सरकारको दुई वर्ष कार्यकालका विषयमा प्रतिपक्षी दलको धारणा सार्वजनिक गर्न काङ्ग्रेसले गरेको पत्रकार सम्मेलनमा काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले ओली नेतृत्वको सरकार कम्युनिष्ट भड्कामा लागेको बताए। उनले नेपालको सीमा मिचिएका विषयमा सरकारले समस्याको समाधान गर्न नसकेको, कतिपय विधेयकका लागि आधार मान्दा सरकार अनुदार लोकतन्त्रको बाटोमा अघि बढेको समेत आरोप लगाए। दुई वर्ष पुरा हुँदै गर्दा उब्जिएको यो प्रश्न उपर सार्वजनिक बहस आगामी दिनमा आवश्यक भएको छ, किनभने हामी सबै चाहन्छौँ भ्रष्टाचार नियन्त्रण होस्, भ्रष्टाचार मुक्त नेपाल बनोस्, सदाचारयुक्त नेपाल बनोस्। त्यसैले नेपाली कङ्ग्रेस पार्टीले उठाएको यो प्रश्न या अख्तियारबाट भएको व्यवहार या सरकारले यसबारेमा राखेको धारणा, यी सबै सामाजिक सञ्जालहरू मार्फत आएका विचार, मिडियाहरूबाट लेखिएका सन्दर्भ, यो सबै कुरालाई राखेर राष्ट्रिय सदाचार पद्धतिको बारेमा आगामी दिनमा बहस थप गरेर जानुपर्ने आवश्यकता यो दुई वर्ष सरकारको पुग्दै गर्दा हामीले महसुस गरेका छौँ। सरकार गठन भएको दुई वर्षमा नेकपा नेतृत्वको सरकारले जनविरोधी विधेयकहरू संसदमा पेश गर्दै संवैधानिक अधिकार खोस्न उद्यत रहेको समेत काङ्ग्रेसले आरोप लगाएको छ। संघीयतालाई बलियो बनाउनुको साटो सरकारले प्रदेश सरकारलाई कमजोर शाखा बनाउन खोजेको समेत काङ्ग्रेसको आरोप छ। संघीयताको मर्म विपरीत प्रधानमन्त्री कार्यालयमा शक्ति केन्द्रीकरण गर्न खोजेको समेत काङ्ग्रेसको निष्कर्ष छ। नेकपाको सरकार बनेको केवल दुई वर्षमा सम्बोधन गर्न सकिएको या सम्बोधन गर्न सक्न लागिएको अभिव्यक्तिलाई तथ्यपूर्ण मान्ने हो भने त्यस्तो छु मन्त्र जादुका साथ कुनै वृहत परियोजना मुलुकमा कम्युनिस्ट पार्टीको सरकारले सुरु चाहिँ के गरेको छ भन्ने कुरा हामीले सोध्नुपर्ने हुन्छ। सरकारको दुई वर्षीय कार्यकालमा शान्ति सुरक्षा समेत बलियो हुन नसकेको काङ्ग्रेसको ठहर छ। चालु आर्थिक वर्षमा मात्रै 434 जनाको हत्या भएको र 1075 बलात्कार मुद्दा अदालतमा दर्ता भएको र नेकपाकै कार्यकर्ताबाट 4 काङ्ग्रेसका कार्यकर्ताको हत्या हुनुलाई असफल सुरक्षा व्यवस्थाका रूपमा रहेको काङ्ग्रेसको निष्कर्ष छ। विकासका लागि विनियोजन गरिएको बजेट 20% भन्दा कम खर्च हुनु, शेयर बजार असन्तुलित हुनु र काङ्ग्रेस नेतृत्वको सरकारकै बेला एमसिसी सम्बन्धी सहयोग सम्झौतामा हस्ताक्षर भएको काङ्ग्रेसले स्मरण गराएको छ। सरकारकै कारण एमसिसी विवादित बनेको भन्दै विदेशी सहयोगका विषयमा समेत राजनीति गरिएको काङ्ग्रेसको बुझाइ छ। ललिता निवास जग्गा प्रकरणमा काङ्ग्रेसमाथि राजनैतिक प्रतिशोधका रूपमा उपसभापतिमाथि मुद्दा दायर गरेको भन्दै काङ्ग्रेसले राजनैतिक रूपले नै प्रतिवाद गर्ने जनाएको छ। दुई वर्षमा लोकतान्त्रिक संविधानको अक्षर भावना अनुरूप नभई कम्युनिस्ट दर्शनको भड्काव अनुसार चलेर सरकार अधिनायकवादतर्फ जान खोजेको काङ्ग्रेसले बताएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफले काठमाडौँ।